हेलो फ्रेन्ड्स, वेलकम टु आवर युट्युब च्यानल। तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। यो भिडियो भन्दा पहिला मैले एउटा भिडियो बनाएको थिएँ। त्यस भिडियोमा मैले तपाईहरुलाई आफ्नो लकी नम्बर कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ भन्ने कुरा सिकाएको थिएँ। आजको यस भिडियोमा भने मैले तपाईहरुलाई आफ्नो लकी नम्बरलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ, कहाँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो भिडियोमा यो कुरा छुटेको रहेछ, त्यसैले म आजको यस भिडियोमा तपाईहरुलाई यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुले पहिलेको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिंक छ, एकचोटी भिजिट गर्नुहोला। मेरो पहिलो र दोस्रो भिडियोको लिंक डिस्क्रिप्सन बक्समा छ, गएर चेक गर्नुहोला। अर्को कुरा, तपाईहरुले आफ्नो लकी नम्बर कसरी पत्ता लगाउन सक्नुहुन्छ भन्ने भिडियोमा जुन मैले भिडियो बनाएको थिएँ त्यसमा मैले लेख्दा मिस्टेक गरेको रहेछु। तपाईहरु त्यहाँ डेट अफ टाइमको ठाउँमा टाइम अफ बर्थ लेख्नु होला। नेपालीमा लेख्दा त करेक्ट नै छ, तर इंग्लिशमा लेखेको कुरा करेक्ट बनाएर लेख्नु होला। इंग्लिशमा लेखेको सच्याएर लेख्नु होला। ल त सुरु गरौँ आजको भिडियो। तपाईहरु आफ्नो लकी नम्बर, भाग्यशाली नम्बरको प्रयोग आफूले विभिन्न ठाउँमा प्रयोग गर्न सक्छ। जस्तै बस, मोटरबाइक, साइकल, डिफ्रेन्ट टाइप अफ भेहिकल, ट्रक, कार आदि किन्दा प्रयोग गर्न सक्नुहुन्छ। यिनीहरू भेहिकलहरू किन्दाखेरि आफ्नो जुन लकी नम्बर तपाईहरुले फाइन्ड आउट गर्नुभएको छ, त्यही लकी नम्बरको भेहिकलहरू किन्न सक्नुहुन्छ। तपाईहरु आफ्नो लकी नम्बर लटरी, चिट्ठा, इक्जाम, मोबाइल नम्बर आदिमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले जीवनका विभिन्न महत्त्वपूर्ण कामहरुमा प्रयोग गर्न सक्नुहुन्छ। जीवनका विभिन्न कार्यक्रमहरुमा भाग लिँदा प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईहरु आफ्नो लकी नम्बरलाई विभिन्न ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। यसरी आफ्नो लकी नम्बर पत्ता लगाएर आफूले विभिन्न ठाउँमा प्रयोग गरेर धेरै फाइदा लिन सक्नुहुन्छ। यसरी तपाईहरुलाई आजको यस भिडियोमा मैले तपाईहरु आफ्नो लकी नम्बर कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी दिएँ। तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेपछि बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा राख्नुहोला। यसो गर्दा मैले अपलोड गरेका कुनै पनि भिडियोहरू छुट्ने छैनन्। सबैभन्दा पहिला भिडियो हेर्नको लागि अल नोटिफिकेसनमा राख्नुहोला। यदि तपाई मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। यसैगरी तपाईहरु तन्त्र, मन्त्र, साधना, सिद्धि, मेडिटेसन, वास्तु टिप्स आदिसँग रिलेटेड टपिकहरुको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो बारेमा जान्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने आफ्नो फ्यामिली, स्टडी, करियर, म्यारेज, डिजिज, जब इत्यादि कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा डेट अफ टाइम, टाइम अफ बर्थ, प्लेस अफ बर्थ, जन्म मिति, जन्म समय, जन्म ठाउँ कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरुको बारेमा भिडियो बनाएर अपलोड गर्नेछु। तपाईहरुको
फ्यामिली, स्टडी, करियर, म्यारिज, डिजिज, शुभ अशुभ सारा कुराहरूको बारेमा विश्लेषण गर्नेछु, भिडियो बनाएर अपलोड गर्नेछु। यसै गरी तपाईहरू मलाई टिकटक, फेसबुकमा फलो गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा लिङ्क छ, भिजिट गर्न सक्नुहुन्छ। तपाईहरू सबैजनाले त यस बारेमा जानकारी प्राप्त गर्नुभयो। तपाईहरू अरूलाई पनि अरू मानिसहरूलाई पनि सेयर गर्नुहोला। सेयर गरेर सपोर्ट गर्नुहोला। भिडियो पुरा हेर्नु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म पनि अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै म पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद।